बाल कलाकार कमला घिमिरेले दस लाखको विवादलाई लिएर आफू पुरै गलत नभएको कसैको नाम नतुकेकाले सिधै यस गीतले पीडा दियो भन्न नमिल्ने र गीत हटाइँदैन र आफू बच्चै भएर पनि माया पिरतीको गीत गाउँदा गल्ती भयो भनेर माफी मागेकी छन् लाख लोक दोहोरी गीत गाएर चर्चामा आएकी बाल कलाकार कमला घिमिरे र सुमन परियारले गाएको लाइभ दोहोरी विवादमा पर्न गएको छ उनले गाएको यस गीतमा धेरै नकारात्मक टिप्पणीहरू आएका हुँदा उनी आलोचनाले घेरिन पुगेकी छन् यसै क्रममा उनले सामाजिक सञ्जालमा आफूबाट गल्ती भयो भनेर केही कुराहरू लेख्दै माफी पनि मागेकी छन् उनले गीत गाउने क्रममा प्रसङ्गवस्त त्यस कुरा निस्किएकोमा धेरै जसोले नकारात्मक टिप्पणी दिनुभयो गलत तरिकाले बुझिदिनु भयो पनि भनेकी छन् कसैलाई बर्बाद पार्ने तरिकाले

प्रथम त सबैलाई यो जानकारी गराउँछु कि छाहारी युट्युब च्यानलमा अपलोड भएको दोहोरी जसलाई अहिले विभिन्न गरिएको छ त्यो कुनै प्लान गरेर डलरकै लागि भनेर सोचेर सम्झेर पारेर र कसैलाई बर्बादै पार्ने गरी गाइएको गीत होइन तर पनि त्यो गीतलाई जसरी अहिले बुझिएको छ र जुन तरिकाले हल्ला गरिएको छ यो देख्दा चाहिँ म आफै छक्क पनि छु अझ बढी दुखी पनि छु राम्रै गरी हेरेर हिँड्दा पनि कहिले काहीँ ठेस लाग्ने नै गर्छ हो त्यस्तै भयो दाई सुमन परिवारसँग मैले गीत गाउँदा गाउन बसियो गाउँदै जाँदा माया पिरतीको कुरा भयो माया पिरतीको कुरा आउँदा अधिकारीलाई यो कुराले दिदीलाई पर्न गएको असर दिदीको आत्मसम्मानमा पर्न गएको असर प्रति हृदयबाटै माफी माग्छु आफ्नै सानी बहिनी सम्झिएर माफ गरिदिनु होला आइन्दा यस्तो गल्ती हुने छैन र अर्को कुरा जसरी अग्रज कलाकारहरूले यो गीतलाई लिएर पक्ष विपक्ष गर्दै बोल्नु भएको मबाट गल्ती हुँदा मलाई सम्झाएको भए म कति खुसी हुन्थे होला हजुरको उपदेश कमला त्यो मनबाट हट्न चाहन्न सधैँ हजुरहरूकै प्रिय बन्न पाँ गीत सङ्गीतमै रम्न पाउ कहिले कतै बिराएछु भने सल्लाह सुझाव दिँदै गर्नु है र अन्त्यमा फेरि पनि माफी माग्दछु हजुरकै कमला यति भनेर कमला घिमिरेले आफ्नो फेसबुक पोस्टमा अधिकारी अधिकारीसँग माफी मागेकी छन् कमला घिमिरेको यस माफी तपाईँहरूलाई स्वीकार छ कि छैन कमला प्रतिको तपाईँहरूको धारणा कस्तो रहेको छ कृपया आफ्नो विचार कमेन्ट बक्समा उल्लेख गर्नुहोला यस्तै रोचक जानकारीको लागि हाम्रो च्यानल नेपाली गाथालाई सब्सक्राइब गर्नुहोला